प्रतिले जित्दा सम्म निरन्तर शानदार मतका साथ बलियो संगठनका साथ नेपाली कांग्रेसको जनआधार भएको क्षेत्रमा अहिले हामी यो कार्यक्रम गरिराखेका छौँ। भूमिगत आन्दोलनका बेलामा हामी धेरै चरण बस्यौँ। श्रवण दाई नजिकै अगाडि हुनुहुन्छ। एउटा राम्रो पक्ष, भूमिगत आन्दोलन माओवादी भूमिगत अवस्थामा रहँदा समेत यमुना डाँडा समग्रमा माओवादीले निकै आउने जाने उठाबस गरेको ठाउँ हो, तर कहिले अप्रिय प्रकारको घटना भएन। यसबाट के देखिन्छ भने एउटा राम्रो राजनीतिक संस्कार र त्यसै बेलादेखि माओवादी काङ्ग्रेसका बिचमा कस्तो सहकार्य थियो हामी सहज अनुमान लगाउन सक्छौँ। छलफल भयो, मलाई लाग्दैन नराम्रो छलफल अलिअलि रसाकसी पनि भयो जस्तो लाग्दैन। त्यसैले यो एउटा सच्चा नेपाली काङ्ग्रेसको विरासत बोकेको त्यो राजनीतिक हिसाबले अरू दर्जनौ निर्वाचनहरूबाट आउँदाखेरि म शान्ति प्रक्रियामा आउँदा यहीँबाट हाम्रो ऋषि दाई पवित्र दाईहरू नेपाल पत्रकार महासङ्घको नेतृत्व गर्नुहुन्थ्यो। म माओवादी पार्टीको जिल्ला प्रमुख थिएँ। चौतारामा बस्दै गर्दा गफ गर्दा बडो आनन्द आउने जस्तो, त्यो कुनै न कुनै राजनीतिक प्रशिक्षण र एउटा संस्कारबाट आएको चिज थियो। मैले अहिले नाम उल्लेख लिएँ, अरू धेरै विश्वरूपजीसँग बिहान पनि मेरो कुरा भयो, उहाँ दाङमा हुनुहुन्छ, अरू धेरै साथीहरूसँग। मैले किन यो चर्चा गरेको भने यमुना डाँडा एउटा ठुलो राजनीतिक विरासत बोकेको राजनीतिक पृष्ठभूमिका साथ आएको बचत खाताहरूमध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। र निरन्तर नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूपमा भोट हाल्दै आउनुभएका तपाईँ नेता साथीहरू मतदाताहरू नेपाली काङ्ग्रेसप्रति गहिरो अगाध माया प्रेम स्नेहका साथ नेपाली काङ्ग्रेस भनेर रुख चिन्हमा छाप लगाउँदै आउनुभएका तपाईँ यहाँका तमाम नेता र मतदाताहरू यसपालि प्रत्यक्षतर्फका दुईटै चिन्हमा गोलाकारभित्रको हँसिया थोडामा मत लगाउनुहोस् भनेर हामी छलफल गरिराखेका छौँ। केही असहज केही अस्वाभाविक जस्तो छ। निरन्तर यो क्षेत्रबाट 48 सालदेखि मोहन दाई संसदीय अभ्यासमा आउनुभयो, कहिले जित्नुभयो कहिले हार्नुभयो, हार्दा जित्दा सधैँ तपाईँसँग सम्बन्धमा रहनुभयो। अहिले मोहन दाईको प्रतिनिधिका रूपमा म आएको छु गठबन्धनको साझा उम्मेदवारका हिसाबले। यस हिसाबले म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने सदा तपाईँहरूको माया ममता र स्नेहसहित मोहन दाईले भन्दा ज्यादा गर्नै मेहनत गर्छु। सकिनँ भने तपाईँहरूसँग मोहन दाईले गर्दै आउनुभएको व्यवहारभन्दा कमी हुन दिन्न, चाहे त्यो राजनीतिक हिसाबले, चाहे सम्पर्क सम्बन्धका हिसाबले या विकास निर्माण सबै कुराका हिसाबले। म तपाईँहरूसँग उभिएर यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, स्याहालेदेखि माथि आएर तपाईँले यो बाटोलाई जुन प्राथमिकताका साथ उठाउनु भएको छ यसलाई तपाईँहरूले हामीलाई सांसदका रूपमा अगाडि पठाउँदै गर्दा उच्च प्राथमिकतामा राखेर हामी अर्को पटक तपाईँहरूसँग उभिएर यहाँ छलफल गर्दै गर्दा यो बाटो शानदारपूर्वक तपाईँहरूका आउने गरिकन बजेट केन्द्रित गरिनेछ, यो बाटोको जिम्मा लिनेछ। म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म दोहोऱ्याएर भन्न चाहन्छु कि सङ्घमा प्रदेशमा र सबै तहमा यो गठबन्धनले नै सरकार बनाउने हो। हामीले आफैले पहल गर्दा आफै बजेटहरू ल्याउँछौँ। हाम्रो पहलले भ्याएन, मोहन दाई सभामुख र यो पहुँच लिएर शेरबहादुर देउवा र प्रचण्डका समेत जाँदाखेरि यहाँ आवश्यक पर्ने सबै प्रकारका विकास निर्माणका कामहरूमा संयोजन गरेर नेतृत्व गर्ने गरिकन म जान्छु। मैले भने यो बाटो अरू खानेपानी विद्यालय लगायतका कुराहरू तपाईँहरूले भन्नुभएको छ, यसको जिम्मा मेरो तर्फ यो गठबन्धनका तर्फबाट म लिन्छु र बजेट आउने कुरामा तपाईँहरू धेरै तनाव नलिनुहोस्। बरु बजेट आएर ठेक्का प्रक्रियामा र अरू प्रक्रियामा गएपछि खबरदारी गर्ने, ठेक्का पट्टा लगाएका ठेकदारहरूलाई राम्रोसँग काम गर्नका लागि तपाईँहरूले फलो गरिरहने यो काम तपाईँहरूको हुन्छ र म तपाईँहरू सँगसँगै रहनेछु, यो विश्वास र प्रतिबद्धता तपाईँहरूका व्यक्त गर्न चाहन्छु।